बेलबारी वार्ड नम्बर 10 को श्री महेन्द्र मावी का विद्यार्थीहरूलाई स्वर्गीय रुद्रीमाया कुलुङ को स्मृति में झोला तथा साइकल कुलुङ परिवार ने वितरण गरेका छन्। कार्यक्रम में बेलबारी वार्ड नम्बर 10 का वडा सदस्य जंग बहादुर विष्ट र कार्यक्रम का अध्यक्ष विद्या कुलुङले कक्षा 6 का तीर्सना धिमाल र अनिता खड्कालाई दुई साइकल वितरण गरेका थिए। बेलबारी 10 स्थायी बसोबास गर्ने हेमन कुलुङ र रत्ना कुलुङको परिवारले आमाको सम्झनामा गरीब तथा जेहेन्दार दुई विद्यार्थीलाई दुई साइकल र शिशुदेखि 5 कक्षासम्मका विद्यार्थीलाई झोलाको लागि आर्थिक सहयोग गरेको कार्यक्रमका अध्यक्ष विद्या कुलुङले जनाइन्। विद्यार्थीहरू स्रोत साधनको अभावले विद्यालयमा पढ्नबाट वञ्चित नहुन् भन्ने उद्देश्यले कुलुङ परिवारले आमा स्वर्गीय रुद्रीमाया कुलुङको स्मृतिमा शैक्षिक सामग्री तथा साइकल वितरण गरेको कार्यक्रमका अध्यक्ष विद्या कुलुङले बताइन्।